महासंग्राम जनप्रतिनिधि को इलेक्शन एक्सप्रेस महासंग्राम जनप्रतिनिधि को इलेक्शन एक्सप्रेस मा तपाईलाई स्वागत छ। म आरके शीतल। हामी यति बेला दाङको घोराईमा छौं। आगामी मंगसिर 21 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्यका लागि निर्वाचनमा दाङमा पनि तयारी तीव्र रूपमा अगाडि बढ़ेको छ। दोस्रो चरणमा यस जिल्लामा हुने निर्वाचनका लागि दाङमा 3 निर्वाचन क्षेत्र रहेका छन्, जसमा 3,38,000 बढ़ी मतदाताहरू रहेका छन्। दाङको निर्वाचनको तयारीका विषयमा आज हामी दाङ जिल्लाका मुख्य निर्वाचन अधिकृत हेमन्त रावलसँग कुराकानी गर्दैछौ। उहाँसँग आज हामी दाङको निर्वाचनको तयारीको विषयमा कुराकानी गर्दैछौ। स्वागत छ तपाईँलाई यस कार्यक्रममा। धन्यवाद। दाङमा निर्वाचनको तयारी के छ? हामी निर्वाचनको तयारी युद्ध स्तरमा गरिरहेका छौं। हामीले सबै निर्वाचन क्षेत्रका मतदान केन्द्रहरू 394 मतदान केन्द्रमा खटिने मतदान अधिकृतहरू र सहायक मतदान अधिकृतहरूको छनौट गरिसकेका छौँ। उहाँहरूको तालिमको लागि हामीले 10 गतेदेखि 13 गतेसम्म तालिमको व्यवस्थापन गरेका छौँ र त्यो मतदान केन्द्रमा खटिने अन्य सहायक कर्मचारीहरू हामी अहिले खटाउने चरणमा हामी अध्ययन गरिरहेका छौँ र त्यो चरण हामीले अहिले चाहिँ कर्मचारीको विवरणबाट हामी विश्लेषण गरेर खटाउने काममा हामी अगाडि बढिरहेका छौँ। हामीलाई हिजो मात्रै निर्वाचन आयोगबाट दाङ जिल्लाका मतपत्रहरू प्राप्त भएका छन् र त्यो मतपत्र पनि मतदान केन्द्र वाइज मिलाउने गरी हामीले कर्मचारी खटन पटन गरिरहेका छौँ र साथसाथै हामीले आचार संहिता अनुगमनको क्रमलाई पनि तीव्रताका साथ अगाडि बढाइरहेका छौँ। तीनवटै निर्वाचन क्षेत्रमा आचार संहिताको पालनाको अवस्था कस्तो छ भन्ने विषयमा हाम्रा अनुगमन अधिकारीहरू फिल्डमा गएर अनुगमन गरिरहनु भएको छ। आचार संहिता उल्लङ्घनको घटनाहरूको बारेमा कहीँ कतैबाट जानकारी आए भए त्यो उल्लङ्घन रोक्नका लागि पनि हामीले प्रम्प्टली आफ्नो तर्फबाट प्रयासहरू गरिरहेका छौँ र सँगसँगै हामीले मतदान केन्द्रको अनुगमन पनि गरिरहेका छौँ र सुरक्षा व्यवस्थाको हिसाबले मतदान केन्द्रमा पुग्न सक्ने भोलिका सम्भावित थ्रेटहरूको बारेमा पनि हामीले एनालाइसिस गरिरहेका छौँ। टाढाका नजिकका ठाउँहरूमा पुग्न सक्ने हामीले मतपेटिका कसरी कलेक्सन गर्ने, मतगणना स्थल कहाँ बनाउने र कसरी छिटोभन्दा छिटो सजिलोसँग मतपरिणाम सार्वजनिक गर्न सकिन्छ भन्ने विषयमा हामी दाङ जिल्लाका 3 निर्वाचन क्षेत्रका निर्वाचन अधिकृतहरू त्यसैमा अहिले तल्लीन छौँ हामी। हिजो मात्रै दाङ जिल्लाका लागि मतपत्रहरू आइपुगे। दाङ जिल्लाका मतपत्र कस्ता छन्, जानकारी गराइदिनुहोस् न। अन्यत्रको भन्दा दाङ जिल्लामा उम्मेद्वारको संख्या पनि थोरै भएको कारणले गर्दा तुलनात्मक हिसाबले बाहिरको भन्दा हाम्रो मतपत्रको आकार प्रदेश सभा र प्रतिनिधि सभाको अलि सानो छ। समानुपातिकको त देशभरिकै एउटै साइजको भएको नै, समानुपातिकको हाम्रोलाई छुट्टै केही पनि छैन, त्यही नै हो। तर निर्वाचन क्षेत्र नम्बर 1, 2 र 3 उम्मेद्वारहरूको संख्यालाई ध्यानमा राखेर प्रदेश सभा र प्रतिनिधि सभाका लागि मतपत्रको आकार अन्यत्रको भन्दा हामीलाई सानो छ र यो मतपत्रको आकार सानो हुनु भनेको मतदातालाई मतदान गर्न सजिलो हुनु हो र हामी मतगणना गर्ने कार्यमा खटिने कर्मचारीलाई मतगणनाका लागि सजिलो हुनु हो र मतपेटिकालाई राम्रोसँग व्यवस्थापन गर्न सकिन्छ जस्तो लागेको छ। भनेपछि अहिले मतबदरको संख्या घट्छ दाङमा हो? एक त हामीले मतदाता शिक्षा कार्यक्रमलाई पनि प्रभावकारी रूपले घर दैलोमा अभियानका साथ अगाडि बढाइरहेका छौँ। त्यो कार्यक्रमबाट पनि धेरै मतदाताहरू सुशिक्षित हुनुहुनेछ र मतपत्र बदरको संख्या त्यस कारणले पनि न्यून होला। र अर्को राम्रो पक्ष भनेको मतपत्रको आकार सानो हुँदा पनि मतपत्रमा अङ्कित चिन्हहरू पनि थोरै हुँदाखेरि मतदाताहरू झुक्किने सम्भावना कम हुन्छ। मतपत्रको आकारले पनि मतपत्र बदर कम हुने अवस्थामा यसको लागि खुसीकै पक्ष मान्नुपर्छ। अब मतदाता शिक्षालाई हरेक निर्वाचनमा एउटा चुनौतीको रूपमा लिइन्छ, मत बदर चाहिँ धेरै हुन्छ कि भन्ने एउटा आशंका पनि हुन्छ। अहिले मतदाता शिक्षा दाङमा कसरी सञ्चालन भइरहेको छ? खास गरी योभन्दा पहिलेको निर्वाचनमा प्रयोग भएका मतदाता शिक्षा प्रशिक्षकहरूलाई नै यो मतदानलाई शिक्षाको लागि पनि प्रयोग गरेको अवस्था छ। त्यसैले उहाँहरू आफै पनि पटक पटकको अनुभवबाट प्रशिक्षित हुनुहुन्छ, मतदाताहरूसँग परिचित हुनुहुन्छ। मतदाताको घर दैलोमा पुग्न सक्न उहाँलाई कुनै नयाँ त्यस्तो अप्ठ्यारो चुनौती छैन। त्यस कारणले पनि छोटो समयमा उहाँहरूले प्रभावकारी हिसाबले मतदाता शिक्षा कार्यक्रम सञ्चालन गर्नुहुन्छ भन्ने हाम्रो अपेक्षा छ। हामीले फेरि अरू तरिकाले पनि उहाँहरूको अनुगमन गरिरहेका छौँ। मतदाताको घर दैलोमा पुगे नपुगेको विषयमा पनि हामीले अनुगमन गरिरहेका छौँ। हामीलाई दाङको 3 निर्वाचन क्षेत्रलाई चाहिने कर्मचारी संख्या 3,152 हो र हामीलाई दाङमा कर्मचारी यो संख्या उपलब्ध छ। निजामती कर्मचारीहरू झन्डै 2300 संख्यामा हुनुहुन्छ। बाँकी हामी शिक्षकहरू र विश्वविद्यालयहरूबाट पनि हामी यो संख्या पूर्ति गर्छौँ र हामीलाई मतदान अधिकृत र सहायक मतदान अधिकृतहरूको लागि हामीले छनौट गरिसक्यौँ र तालिमको लागि पनि मैले यहाँलाई निवेदन गरेँ, हामीले छनौट गरिसकेका छौँ। सहायक कर्मचारी पनि निजामती कर्मचारी र सामुदायिक विद्यालयका शिक्षकहरू समेत गरेर दाङ जिल्लालाई आवश्यक पर्ने कर्मचारी संख्या दाङ जिल्लामै उपलब्ध छ, बाहिरबाट ल्याउनु पर्ने अवस्था छैन। हामी त्यसलाई अत्यन्त सहजताका साथ व्यवस्थापन गरिरहेका छौँ। एउटा मतपेटिकाका लागि कतिजना कर्मचारी खटाउनुहुन्छ?
8 जनादेखि मतदाता संख्याको आधारमा 8 जनादेखि 12 जनासम्म एउटा मतदान केन्द्रमा कर्मचारीहरू रहन्छन्, जसमा मतदानाधिकृत, सहायक मतदानाधिकृत, अरू सहायक कर्मचारीहरू, कार्यालय सहयोगीहरू र स्वयंसेवकहरू गरेर बढीमा 12 जना र कम्तीमा 8 जना कर्मचारीहरू एउटा मतदान केन्द्रमा रहन्छन् र त्यो मतदाता संख्याको आधारमा रहन्छ। हामीसँग बढीमा 1050 मतदाताहरू छ, कम्तीमा 250 छ। त्यसले मतदाता संख्याको आधारमा कर्मचारी संख्या व्यवस्थित पुग्ने गरेर नै व्यवस्थापन गरिएको छ। अब मतदानको दिनदेखि लिएर मतपेटिका सदरमुकामसम्म मतगणना स्थलसम्म ल्याउनको लागि केही समस्या पनि होला, दाङका विभिन्न क्षेत्रहरू अलिकति विकट क्षेत्र पनि छन्, त्यसको तपाईँहरूको तयारी चाहिँ के? सुरक्षाको विश्लेषणबाट कतिपय क्षेत्र मतदान केन्द्रहरू अति संवेदनशील पनि मानिएका छन्, जहाँ यातायातको सहज पहुँच छैन, जहाँ केही समय अझै हिँड्नुपर्छ र यातायातका साधन भेट्नुपर्ने अवस्था छ। त्यस्तोबाट हामीले दाङ जिल्लाका 3 निर्वाचन क्षेत्रका 394 मतदान केन्द्रबाटै मतपेटिकाहरू सजिलै कलेक्सन गरेर सदरमुकाममा ल्याउन सकियोस् भन्ने हिसाबले हामीले यातायातका साधनहरूको पर्याप्त व्यवस्था गरेका छौँ, रुट मिलाएर हामीले गरेका छौँ। मतदान अधिकृत उम्मेद्वारका प्रतिनिधिहरू र मतपेटिकाहरूलाई सुरक्षित यातायातको साधनबाट छिटोभन्दा छिटो मतगणना स्थलका लागि निर्धारण गरिएको सदरमुकामको स्थलमा त्यही दिन बेलुकासम्म ल्याइ पुर्याउनका लागि हामीले पर्याप्त व्यवस्थाहरू गरेका छौँ र त्यो गृह कार्य गरिरहेका छौँ हामी। अब मतदानका लागि मतदाताहरू मतदान स्थलसम्म आउनेदेखि लिएर उम्मेद्वारहरूको सुरक्षाको कुरो पनि होला दाङमा, त्यस्तो कुनै चुनौतीको रूपमा लिनुभएको छ, त्यस्तो कुनै योजना छ दाङको बारेमा? हुन त अब यो सुरक्षासँग सम्बन्धित प्रश्न भयो, यो सुरक्षा निकायका पदाधिकारीको सुरक्षा विश्लेषण सुरक्षा रणनीति होला, उम्मेद्वारहरूको सुरक्षाका लागि आवश्यक प्रबन्धको व्यवस्था पनि भइराखेकै छ, मतदाताको सुरक्षाका लागि निर्भयताका साथ आफ्नो घरबाट मतदान स्थलसम्म गएर मतदान गर्ने सुनिश्चित वातावरण बनाउनका लागि पनि सुरक्षाको भरपूर व्यवस्था भइराखेको छ। अहिलेसम्म दाङमा त्यस्तो कुनै सुरक्षाको अप्रिय घटनाका अवस्थाहरू सुन्नमा आएको छैन र सायद मलाई लाग्छ सुरक्षाकर्मीको एउटा एलर्टनेसको कारणले पनि होला, सुरक्षाको इन्फर्मेसन चुस्त दुरुस्त भएर पनि होला। आशा गरौँ बाँकी दिन जति छन् त्यति दिनमा पनि अप्रिय घटनाहरू नहुन् र दाङमा सुरक्षाको वातावरण प्रत्यापूर्ति गर्न सकियोस्, हरेक मतदाताले सुरक्षित भएर मतदान गर्न सकोस्, प्रचार प्रसारमा जाने उम्मेद्वार, राजनीतिक दलका प्रतिनिधि, कार्यकर्ताहरू सबैले निर्भयताका साथ स्वस्थ वातावरणमा सुरक्षित महसुस गरे प्रचार प्रसार गर्ने अवस्था आओस् भन्नेतिर हाम्रो सुरक्षा निकायहरूले पर्याप्त ध्यान दिएको छ, पर्याप्त प्रयास गरेको छ, आउँदा दिनमा पनि त्यस्तो केही नहोस् भन्ने कामना गरौँ। अब निर्वाचनको समयमा एउटा अलिक बढी मात्रामा उठ्ने प्रश्न भनेको निर्वाचन आचार संहिताको पनि हो। दाङ जिल्लामा मनोनयन दर्तापछि अहिले राजनीतिक दलहरू आफ्नो प्रचारमा पनि खटिनु भएको छ, दाङमा आचार संहिता उल्लङ्घनका घटना त्यति बाहिर आएका छैनन्, यद्यपि अन्य जिल्लामा धेरै मात्रामा पनि आइरहेका छन्। तपाईँको नजरमा हेरिरहँदाखेरि, मुख्य निर्वाचन अधिकृतको नजरमा हेरिरहँदाखेरि दाङ जिल्लामा आचार संहिता उल्लङ्घनका घटना पाइएको छ कि नै? अहिलेसम्म त्यस्तो एकदम पुरा मेजरली मेन्सन गर्नुपर्ने खालका उल्लङ्घनका घटनाहरू हाम्रो नोटिसमा आएको छैन, कसैले कम्प्लेन गरेको छैन र हाम्रो अनुगमन टोलीले पनि फिल्डमा जाँदाखेरि त्यस्तो महसुस गरेको देखेको अवस्था छैन। म यहाँलाई सेयर गरौँ, हिजो मात्रै मसँग युरोपियन युनियनका अब्जर्भरहरूले मलाई भेटेर कुरा गर्नुभएको थियो, उहाँहरूले अन्यत्र जिल्लामा देखेको आचार संहिता उल्लङ्घनका घटनाहरू, चुनाव प्रचार प्रसार शैलीको अवस्था र दाङमा आउँदाखेरि हामीले नितान्त फरक पायौँ। दाङको एकदमै पुरा संयमित र मर्यादित हिसाबले चुनावको वातावरण भएको पायौँ। यसका लागि तपाईँहरूको के सुरक्षा रणनीति हो, के अपनाइराख्नु भएको छ भनेर उहाँले आश्चर्य मानेर मलाई सोध्दै हुनु, त्यसबाट पनि मलाई खुसी लाग्यो कि हामी अरू जिल्लाको तुलनामा संयमित मर्यादित भएर यहाँको निर्वाचन प्रचार प्रसार अभियान भइरहेको रहेछ। सानो मसिनो कहिलेकाहीँ कतै माइक बज्यो, कतै अब खानपिनको कुरामा के हो भन्ने जस्ता कुराहरू कम्प्लेनको रूपमा आए पनि हामीले तत्कालै कम्प्लेन आउने बित्तिकै सम्बोधन गरेका छौँ र तपाईँको पार्टी र तपाईँको उम्मेद्वारका विरुद्ध आचार संहिता उल्लङ्घनको उजुरी यहाँ आएको छ, यो उजुरी सत्य के हो, यस्तो हो भन्ने चाहिँ अहिले तत्कालै जुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँबाट बन्द गर्नुहोस् भनेर हामीले लिखित रूपमा पनि दिएका छौँ र फोन गरेर पनि भनेका छौँ र त्यसपछि त्यस्ता घटनाहरू दोहोरिएको फेरि हाम्रो जानकारीमा छैन। अन्त्यमा दाङ जिल्लाका सम्पूर्ण मतदाताहरूलाई तपाईँ के भन्नुहुन्छ? म दाङ जिल्लाका आदरणीय सम्पूर्ण मतदाताहरूलाई आगामी मङ्सिर 21 गते बिहान 7 बजेदेखि 5 बजेसम्म आफ्नो तोकिएको नजिकको मतदान स्थलमा गएर निर्भयका साथ स्वतन्त्रतापूर्वक आफूले रोजेको मन पराएको जुनसुकै उम्मेद्वारलाई पनि मतदान गर्नुहोस्, तपाईँले दिएको मतदान मतपत्र बदर नहोस्, त्यसको कदर होस् र त्यसलाई गणना गर्न हामी पाऊँ र हाम्रा प्रतिनिधिहरू हाम्रो जिल्लाबाट शान्तिपूर्ण तरिकाले मर्यादित चुनावको माध्यमले स्वतन्त्र भएरै निर्वाचनको माध्यमबाट निर्वाचित बनाएर पठाउन सकौँ, यसका लागि आम मतदाताको सहयोग र पुरा एकदम उत्साह चाहिन्छ, त्यसका लागि म सबैलाई आह्वान गर्दछु। हस्, समय र जानकारीका लागि धन्यवाद, धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो मुख्य निर्वाचन अधिकृत हेमन्त रावल। आज हामीले उहाँसँग दाङ जिल्लामा आगामी मंगसिर 21 गते हुने निर्वाचनको तयारीका विषयमा कुराकानी गर्यौं। इलेक्सन एक्सप्रेस महासंग्राम जनप्रतिनिधिको जारी नै छ। धन्यवाद। महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस रोचक भिडन्त।